हाई गाइज नमस्ते वेलकम ब्याक विथ द न्यू भिडियो। आज म तपाईलाई कुरा गर्न गइरहेको छु ओपन क्यामेरा। तपाईको एन्ड्रोइड मोबाइलमा रहेको ओपन क्यामेरालाई कसरी युज गर्ने। यसलाई चाहिँ तपाईले चाहिँ प्रपर रूपमा युज गर्नुभयो भने तपाईको भिडियो क्वालिटीमा एकदमै चाहिँ राम्रो चाहिँ परफर्मेन्स दिनेछ र तपाईले यसको लागि तपाईले चाहिँ बोया M1 माइक चाहिँ किन्नु होला, किनभने बोया M1 माइक चाहिँ किन्नुभयो भने यसले चाहिँ राम्रो अडियो क्वालिटी पनि दिनेछ। सो गाइज तपाईलाई मैले यो चाहिँ रिकमेन्ड गरे ताकि अरु तपाईले फाल्टु माइक चाहिँ किन्नुभयो भने तपाईको चाहिँ पैसा मात्रै खर्च हुनेछ। त्यो कारणले गर्दाखेरि तपाईले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइलमा ओपन क्यामेरा चाहिँ एउटा कि नयाँ युट्युबर साथीको लागि एकदमै फुल हुनेछ। तपाईहरुको लागि तपाईले ठुलो चाहिँ DSLR क्यामेरा किन्नुपर्ने आवश्यक हुँदैन। सो गाइज तपाईले चाहिँ एकदमै तपाईको एन्ड्रोइड मोबाइलमा चाहिँ तपाईले यस ओपन क्यामेरालाई चाहिँ युज गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ एउटा चाहिँ बोया M1 माइक चाहिँ किन्नु होला र तपाईले चाहिँ यसमा चाहिँ मजाले तपाईले भिडियो चाहिँ चाहेको भिडियो चाहिँ तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। सो फर्स्टमा मैले चाहिँ तपाईलाई देखाउन गइरहेको छु। सेटिङमा जानु होला। सेटिङ गइसकेपछि तपाईले यस किसिमको इन्टरफेस आउनेछ। यसलाई चाहिँ तपाईले चाहिँ धेरै छेडछाड गर्नुपर्ने आवश्यक हुँदैन। तपाईको जति चाहिन्छ त्यति मात्रै तपाईले चाहिँ सेटिङ गर्नु होला। यसमा धेरै चाहिँ सेटिङ गर्नुपर्ने आवश्यक हुँदैन। तपाईले चाहिँ धेरै चाहिँ सेटिङ गर्न लाग्नु भयो भने तपाईको भिडियो क्वालिटी पनि एकदम इफेक्ट गर्नेछ है। त्यो कारणले गर्दा सो तपाईले यसमा चाहिँ भिडियो सेटिङमा जानु होला। भिडियो सेटिङ गइसकेपछि तपाईले एनाबल डिजिटल भिडियो स्टेबलाइजेसन यसलाई चाहिँ अन गरेर राख्नु होला, किनकि स्टेबलाइजेसन यसमा चाहिँ धेरै हेल्पफुल गर्नेछ। देन तपाईले चाहिँ अरु त्यस्तो चाहिँ धेरै सेटिङ गर्नुपर्ने आवश्यक छैन यसलाई। देन तपाईले चाहिँ अडियो सोर्समा जानु होला। अडियो सोर्समा गएपछि तपाईले चाहिँ एक्सटर्नल माइकलाई चाहिँ क्लिक गर्नु होला। तपाई चाहिँ यो चाहिँ बोया M1 माइक चाहिँ किन्नु होला। यसले चाहिँ धेरै हेल्पफुल गर्नेछ तपाईको अडियो क्वालिटीमा। सो भिडियोलाई चाहिँ अडियो क्वालिटी एकदमै आवश्यकता पर्छ। देन त्यसलाई अन गरेर राख्दिनु होला। देन तपाईले अरु कुनै केही पनि गर्नुपर्ने आवश्यक छैन गाइज। त्यो कारणले गर्दाखेरि यसलाई तपाईले चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। अरु चाहिँ छेडछाड गर्ने काम चाहिँ नगर्नु होला। सो गाइज यति नै गर्नुभयो भने तपाईको मजाले तपाईले चाहिँ आफ्नो चाहेको भिडियो चाहिँ बनाउन सक्नुहुन्छ र तपाईको युट्युब च्यानलमा चाहिँ तपाईले अपलोड गर्न सक्नुहुन्छ। सो गाइज यति नै सानो टिप्स दिएको थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा पनि लाइक भने अवश्य गरिदिनु होला। र यस च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइबरलाई थिचेर सब्स्क्राइब गरी त्यो बेललाई दबाएर अलमा सेलेक्ट गर्नु होला, ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैमा पाउन सक्नुहुन्छ। थ्यांक यू फर कीप वाचिङ गाइज। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ओके बाय बाय एन्ड जय नेपाल।